नमस्कार। COVID-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। मेरो साथमा सागर सुवेदी हुनुहुन्छ। उहाँले साङ्केतिक भाषामा यो प्रसारणलाई सहयोग गरिराख्नु भएको छ। आज जेठको 24 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या 92,477 पुगेको छ। त्यसै गरी RDT विधिबाट गरिएका परीक्षणहरूको कुल सङ्ख्या 137,435 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट गरिएका परीक्षणहरू 4,111 छन् भने RDT विधिबाट गरिएका परीक्षणहरू 5,570 छन्। विभिन्न प्रदेशका विवरणहरू RDT परीक्षण गरिएका प्रदेशका विवरणमा प्रदेश नम्बर 1 हालसम्म 13,089 RDT परीक्षण भएको छ। त्यसै गरी प्रदेश नम्बर 2 9,356, त्यसै गरी बागमती प्रदेशमा 26,763, गण्डकी प्रदेशमा 9,350, प्रदेश नम्बर 5 31,780, त्यसै गरी कर्णाली प्रदेशमा 17,219 र सुदूरपश्चिम प्रदेशमा 29,878 गरी कुल 137,435 RDT विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 4,303, प्रदेश नम्बर 2 21,092, त्यसै गरी बागमती प्रदेशमा 3,513, गण्डकी प्रदेशमा 5,398, प्रदेश नम्बर 5 41,217, कर्णाली प्रदेशमा 32,265 र सुदूरपश्चिम प्रदेशमा 60,243 व्यक्तिहरू गरी कुल 168,031 व्यक्तिहरू देशभरका विभिन्न क्वारेन्टाइनमा रहनुभएको छ। विभिन्न अस्पतालहरू र आइसोलेसन सेन्टरहरूमा उपचारको लागि रहनुभएका सङ्क्रमितहरू प्रदेश नम्बर 1 170, प्रदेश नम्बर 2 943, बागमती प्रदेशमा 55, गण्डकी प्रदेशमा 70, प्रदेश नम्बर 5 961, त्यसै गरी कर्णाली प्रदेशमा 567 र सुदूरपश्चिम प्रदेशमा 91 गरी कुल 2,857 सङ्क्रमितहरू आइसोलेसनमा रहनुभएको छ। डिस्चार्ज हुने क्रम पनि बढिरहेको छ। प्रदेश नम्बर 1 हालसम्म 79, त्यसै गरी प्रदेश नम्बर 2 133, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 96, त्यसै गरी कर्णाली प्रदेशमा 9 र सुदूरपश्चिम प्रदेशमा 13 गरी कुल 365 हालसम्म सङ्क्रमण निको भई घर फर्कनु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार घर फर्कने व्यक्तिहरूको सङ्ख्या 32 छ। उहाँहरूमध्ये 5 महिला र 27 पुरुष हुनुहुन्छ। यसरी डिस्चार्ज हुने व्यक्तिहरू जनकपुर प्रादेशिक अस्पताल जनकपुरबाट 15, उहाँहरू धनुषा, सर्लाही, झापा र महोत्तरीका हुनुहुन्छ। 18-45 उमेरका 1 महिला र 14 पुरुषहरू 12-देखि 17 दिनको अवधि पार गरेर उहाँहरू घर फर्कनु भएको हो। त्यसै गरी सुशील कोइराला क्यान्सर प्रखर अस्पताल बाँकेबाट 4, बाँके र गुल्मी जिल्लाका 23-35 उमेरका व्यक्तिहरू 2 महिला र 2 पुरुष हुनुहुन्छ। उहाँहरू 15-17 दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी सेती अस्पतालबाट 6, बैतडी र अछामका 11-38 उमेरका हुनुहुन्छ। उहाँहरू 1 महिला र 5 पुरुष हुनुहुन्छ। 11-14 दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी सुर्खेतबाट डिस्चार्ज हुने व्यक्तिको सङ्ख्या 7 छ। सुर्खेतका 6 र 1 मुगुका 35 महिला हुनुहुन्छ भने सुर्खेतका 16-36 उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या 365 रहेको छ। उहाँहरूमध्ये 279 पुरुष र 66 महिलाहरू हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो 2 कल सेन्टर छ, 11:33 र 11:15, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गर्न सक्नुहुन्छ। यस्तो कल आउने सङ्ख्या पछिल्लो 24 घन्टामा 1,304 रहेको छ। त्यसै गरी 2 एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र विशेष वेब पेज छ COVID-19.mosp.gov.np। यसमा यहाँहरूले सबै जनचेतनामूलक सामग्रीहरू, आफ्नो वरिपरि रहेका अस्पतालहरू COVID-19 र प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ र आफ्नो स्वास्थ्यको विवरण पनि त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ, जसले गर्दा यहाँहरू सम्भावित सङ्क्रमित रहे नरहेको थाहा हुन्छ। पछिल्लो अपडेट अनुसार 395
ले थप यो विवरण भर्नु भएको छ। उहाँहरूमध्ये एकजना सम्भावित संक्रमितको जोनमा, यानि कि रेड जोनमा हुनुहुन्छ, उहाँ दोलखाका हुनुहुन्छ। त्यसै गरी संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार 323 जना संक्रमितको संख्या थप भएको छ। 323 मध्ये 286 जना पुरुष र 37 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 6 जनाको पोजिटिभ आएको छ। मोरङका हुनुहुन्छ, सुनबर्सी र बुद्धि गङ्गा गाउँपालिकाका 2 जना 18 र 23 वर्षीय पुरुष। त्यसै गरी सुनसरी बोक्राका हुनुहुन्छ 4 जना 24 र 35 वर्षीय महिलाहरू र 38 र 45 वर्षीय 2 जना पुरुष। त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ सप्तरीका हुनुहुन्छ, बोडे बसाईका 50 वर्षीय पुरुष। त्यसै गरी भरतपुर अस्पताल COVID-19 प्रयोगशाला राष्ट्रिय पन्छीरोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै नवलपरासी का हुनुहुन्छ, विनय त्रिवेणी गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 3 जना 18 देखि 27 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 40 जनाको पोजिटिभ आएको छ। बाँकेका 12 जना 23 र 41 वर्षीय महिलाहरू सहित 4 वर्षीय बालकदेखि 38 वर्ष उमेरसम्मका पुरुष व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू नेपालगञ्ज, बैजनाथ र खजुराका हुनुहुन्छ। त्यसै गरी बर्दियाका राजापुर, मधुबन, गुलेरिया, बदैयाताल, बाँसगढीका 28 जना हुनुहुन्छ। 25 वर्षीय 1 जना महिला सहित 15 देखि 60 वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पोखरामा गरिएको परीक्षणमा 14 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कास्कीका रूपा 5 र 7 का, पोखरा 27 का क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 3 जना 23 देखि 59 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी स्याङ्जाका, वालिङका र हरिनास गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 10 जना 16 देखि 54 वर्ष उमेरका हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ। त्यसै गरी बागलुङका, ताराखोलाका क्वारेन्टाइनमा रहेका 1 जना 39 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। त्यसै गरी धरानमा गरिएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। सुनसरी धरानका 1 जना 30 वर्षीय पुरुष, त्यसै गरी सप्तरी बालन बिहुल गाउँपालिकाका 7 जना 2 वर्षीय बालिका र 27 वर्ष उमेरकी महिला, त्यसै गरी 2 वर्षका बालक र 40 वर्ष उमेरसम्मका 5 जना पुरुषहरू हुनुहुन्छ। त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 13 जनाको पोजिटिभ आएको छ। बझाङका खप्तर छन्नाका 3 जना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। 3 का 6 जना 40 वर्षीय 2 जना महिला र 25 देखि 70 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसै गरी कञ्चनपुर महाकालीका 1 जना 38 वर्षीय पुरुष, त्यसै गरी हाल कञ्चनपुरमै रहनुभएका तर उहाँको स्थायी ठेगाना काठमाडौँ भनिएको छ, तर हाल उहाँ कञ्चनपुरमै हुनुहुन्छ। कञ्चनपुरका 2 जना 18 र 38 वर्षीय पुरुषहरूको पनि पोजिटिभ आएको छ। त्यसै गरी अछामङ्गल सेनका क्वारेन्टाइनमा रहेका 1 जना 52 वर्षीय महिलाको पनि पोजिटिभ आएको छ। त्यसै गरी कैलाली धनगढीका र गोदावरीका क्वारेन्टाइनमा रहेका 2 जना 41 र 55 वर्षीय पुरुषहरू, त्यसै गरी डडेलधुरा नवदुर्गाका क्वारेन्टाइनमा रहेका 1 जना 21 वर्षीय महिलाको पनि त्यहाँ पोजिटिभ आएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 44 जनाको पोजिटिभ आएको छ। दैलेख महाबुका 43 जना जो 18 महिने बालिकादेखि 60 वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ 10 जना, त्यसै गरी 5 महिनाको बालकदेखि 49 वर्ष उमेरसम्मका अन्य 33 जना पुरुषहरू हुनुहुन्छ। त्यसै गरी डोल्पा जगदुल्लाका 1 जना 58 वर्ष पुरुष पनि पोजिटिभ, उहाँको पनि पोजिटिभ देखिएको छ। त्यसै गरी सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा 57 जनाको पोजिटिभ आएको छ। दैलेख दुल्लुका 4 जना 17 देखि 22 वर्ष उमेरका पुरुष, त्यसै गरी सुर्खेत पञ्चपुरी गुरुबाकोट भेरीगङ्गाका गरेर 10 जना 17 देखि 51 वर्ष उमेरका पुरुष, त्यसै गरी जाजरकोट भेरीका भेरी नगरपालिका र बारेकोट गाउँपालिकाका गरेर 4 जना 33 वर्षीय 1 जना महिला र 19 देखि 52 वर्ष उमेरका अन्य 4 जना पुरुषहरू हुनुहुन्छ। सल्यान बनगाड कुपिण्डेका 38 जना 21 वर्षका 2 जना महिला र 14 देखि 57 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ।
त्यसैगरी रूपन्देहीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। अर्घाखाँचीका 1 जना 50 वर्षीय पुरुष, कपिल वस्तुका क्वारेन्टाइनमा रहेका 11 जना 19 देखि 50 वर्ष उमेरका पुरुष, उहाँहरू विजयनगर मौवाबाहाका हुनुहुन्छ। त्यसैगरी नवलपरासीका 2 जना 25 वर्षीय पुरुषहरू, उहाँहरू पनि सुस्ताको क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। रूपन्देही रोहिणी र शुद्धोदनका 3 जना हुनुहुन्छ, 19 देखि 38 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 120 जनाको पोजिटिभ आएको छ। भक्तपुर कमल विनायकका 1 जना 31 वर्षीय महिला, धनुषा देवपुराका क्वारेन्टाइनमा रहेका 8 जना व्यक्तिहरू, 19 देखि 54 वर्ष उमेरका पुरुषहरू। त्यसै गरी कपिल वस्तु महाराजगञ्जका 39 जना 6 महिने बालिकादेखि 55 वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ, 7 जना। त्यसै गरी 4 वर्षीय बालकदेखि 53 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ, 32 जना। त्यसै गरी काठमाडौँ महानगरपालिकाका 4 जना हुनुहुन्छ, 31 र 35 वर्षीय 2 जना महिला र 36 र 46 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसै गरी महोत्तरी गौशाला जलेश्वर मठियानी 1 द्वारा र सोनामा क्वारेन्टाइनमा रहेका 35 जना हुनुहुन्छ, 22 वर्षीय 1 जना महिलादेखि र 11 वर्षीय बालक देखि 52 वर्ष उमेरसम्मका 34 जना पुरुषहरू हुनुहुन्छ। त्यसै गरी रौतहट स्नातका 6 जना 2 महिला र अन्य 4 पुरुषसहित। त्यसै गरी सर्लाहीका रामनगर र स्वरपुरका 27 जना हुनुहुन्छ, 16 देखि 38 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुषहरू हुनुहुन्छ। यसरी नयाँ सङ्क्रमितको कुल सङ्ख्या आजको पछिल्लो अपडेटमा 323 जना, उहाँहरूमध्ये 286 जना पुरुष र 37 जना महिला, जम्मा देशभरका सङ्क्रमितहरूको कुल सङ्ख्या 3235 पुगेको छ। पुरुषहरू 3003 जना र महिलाहरू 232 जना हुनुहुन्छ। त्यसै गरी सङ्क्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, जसमा 249 जना व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 1077 जना सङ्क्रमितहरू, त्यसै गरी बागमतीका 12 जिल्लामा 90 जना, त्यसै गरी गण्डकीका 9 जिल्लामा 73 जना, त्यसै गरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 1061 जना, त्यसै गरी कर्णालीका 9 जिल्लामा जाजरकोट र डोल्पा थप भएको छ, 579 जना, त्यसै गरी सुदूरपश्चिमको 9 जिल्लामा 106 जना गरी कुल 3235 जना सङ्क्रमितको सङ्ख्या छ भने जिल्लाहरू 70 पुगेका छन्। यसैबीच आज फेरि COVID-19 पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ, दुःखद खबर। डोल्पामा गत जेठ 21 गते रातिको 2 बजेतिर 1 जना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ, उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि र अन्य सहजीकरणको लागि विशेष टोली जाँदैछ, हामीलाई कर्णालीबाट यो खबर प्राप्त भएको छ। त्यसै गरी सेती मा प्रयोगशालामा गरेको परीक्षणमा 55 वर्षीय महिला जो धनगढी 4 की हुनुहुन्छ, उहाँ डायलाइसिस गर्नुहुन्थ्यो, किडनीको बिरामी मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। जेठको 23 गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको 12 बजे 23 गते हिजो 12 बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भएको हामीले जानकारी पाएका छौँ। उहाँलाई कोभिडका अन्य सिम्टमहरू नदेखिएको तर मृगौलाको रोगी हुनुहुन्थ्यो, उहाँको PCR विधिबाट पोजिटिभ आएको छ सेती प्रयोगशालामा। यसरी आज 2 जना थप गरी कुल देशभर मृत्यु भएका केसहरू, जसमा COVID-19 पोजिटिभ PCR विधिबाट गर्दा सङ्ख्या 13 पुगेको छ। अब यो दिनहुँ मृत्युको पनि सङ्ख्या बढिरहेको र सङ्क्रमणको पनि
संख्या बढिरहेको परिप्रेक्ष्यमा एक दुईटा अनुरोधहरू स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट गर्न चाहन्छु। यहाँले धेरै कुराहरू मिडियाबाट पनि आइरहेको छ कि क्वारेन्टाइनको व्यवस्थापन चुनौतीको बारेमा हामीले बारम्बार भनेका छौँ, यो जटिल विषय पनि छ, चुनौती पनि छ, तर हामीले गर्ने प्रमुख कार्यमा यो पनि हो। हामी यो गर्नबाट चुक्नु हुँदैन, किन भन्दा क्वारेन्टाइनको व्यवस्थापन राम्रो भएन भने स्थिति जटिल हुनसक्छ। यसमा सबै पक्षको जरुरी पर्छ, खास गरी स्थानीय तहले व्यवस्थापन गर्ने कुरा हामीले गरेका छौँ, सुरक्षाको कुरा स्थानीय सुरक्षाका निकायहरू र स्वास्थ्यको मापदण्ड पुगे नपुगेको र स्वास्थ्यबाट हुनुपर्ने कुराहरू हेल्थ सेक्टरबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेशिक सरकार र स्थानीय तहमा रहेका स्वास्थ्य निकायहरूबाट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित पनि भएको छ। हामीले के अनुरोध गर्न चाहन्छौँ भने क्वारेन्टाइनमा जानुभन्दा पहिला स्वास्थ्यको जाँच राम्रोसँग हुनुपर्छ, स्वास्थ्य परीक्षण राम्रो हुनुपर्छ। यो कुरा एकदमै जरुरी छ, को व्यक्तिको कस्तो स्वास्थ्य स्थिति छ यो जानकारी पाउनुपर्छ, यो जानकारी राख्नुपर्छ। त्यसै हिसाबले उहाँलाई थप सजगता अप्नाउनको लागि र हामीले थप सहयोग गर्न सक्छौँ, स्वास्थ्य सेवा दिन सक्छौँ। कोही दीर्घरोगी हुनुहुन्छ होला, कोहीमा केही पहिलेदेखि समस्याहरू पनि छन् होला, कोहीलाई अप्ठ्यारो पनि भएको छ होला, कोही चाहिँ केही सिम्टमहरू आफूले भन्न सक्ने स्थितिमा हुनुहुन्छ हुनुहुन्न, यो जाँच गर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यसपछि दिनहुँ स्वास्थ्य जाँच गर्नुपर्छ, दिनहुँ उहाँहरूलाई सम्पर्कमा ल्याउनुपर्छ, सोधपुछ गर्नुपर्छ क्वारेन्टाइन व्यवस्थित गर्ने क्रममा। अन्य कुरा त छँदैछ, त्यसपछि तिनवटा कुरामा ध्यान दिन हामी सधैँ आग्रह गर्छौँ, दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र उहाँहरूको व्यक्तिगत सरसफाइमा ध्यान दिने। खास गरी स्वास्थ्यको स्थिति कस्तो छ भनेर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको जानकारी लिइदिनुहोस्, उहाँहरूको यो स्वास्थ्य स्थितिको विवरण अलि प्रष्ट रूपमा लिदिन हुन म हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ, जसले गर्दा क्वारेन्टाइनमा रहेका व्यक्तिहरू असहज स्थितिमा नआउनुहोस् भन्नको लागि। त्यसै गरी अब घर जाने व्यक्तिहरूको सङ्ख्या पनि बढेको छ, अब घरमा क्वारेन्टाइनमा रहँदै गर्दा सावधानी अप्नाउनु पर्ने हुन्छ। घरमा यहाँहरूको हजुरबुवा हजुरआमाहरू, आमा बुवाहरू, छिमेकीहरू, विभिन्न दीर्घरोगीहरू, ज्येष्ठ नागरिकहरू, सुत्केरी, गर्भवती महिलाहरू, जो विशेष सेवा उहाँहरूलाई दिनुपर्ने हुन्छ, त्यस्तो सेवा लिइराखेका व्यक्तिहरू पनि हुनुहुन्छ होला, विशेष अवस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कृपया ख्याल गरिदिनु होला, किनभने उहाँहरूमा यो सङ्क्रमण सर्यो भने स्थिति जटिल हुन्छ, हामी त्यो भन्न चाहन्छौँ। त्यसै गरी अब बारम्बार हाम्रो फेसबुकमा पनि अन्यत्र पनि सोधिएको प्रश्न र राखेको जिज्ञासा, मृत्युपछिको पिसिआर टेस्टको कुरा पनि गर्नुभएको छ, रिजल्ट आउन एक हप्ताभन्दा बढी समय लागेको कुरा पनि आउँछ। हामी स्वास्थ्य मन्त्रालयबाट भन्न चाहन्छौँ कि हामीले देशभरका 21 स्थानबाट पिसिआर विधिबाट परीक्षण गरिरहेका छौँ, हालाकि सबै स्थानबाट फुल फेजमा जति क्षमता छ त्यो क्षमतामा परीक्षणहरू केहीमा भएका पनि छैनन्। त्यसतर्फ हाम्रो ध्यान गएको छ, हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागबाट यसमा अनुगमन गरिरहेका छौँ, फलोअप गरिरहेका छौँ, उहाँहरूको यो फुल स्पिडमा जानको निम्ति हामीले सहज वातावरण बनाइरहेका छौँ। यतिले मात्र नपुगेर हामीले अटोमेटेड मसिनहरू, जुन अहिले काम गरिरहेका पिसिआरहरूमा एउटा अटोमेटेड मसिन जुन आरएनए स्ट्याक्टरको लागि चाहिन्छ, त्यो मसिन जडान गरेपछि, जडान गर्ने प्लानमा छौँ, यसको खरिदको प्रक्रिया अगाडि बढिसकेको छ र यो मसिन जडान भएसँगै हरेक प्रदेशमा कम्तीमा एउटा मसिन जडान गर्ने हाम्रो अहिले प्लान छ। यसले चाहिँ कम्तीमा पनि 1000 केस थप हुने छ, त्यसले गर्दाखेरि यसको अहिले जुन हिसाबमा यो विभिन्न ठाउँमा नमुना सङ्कलन भएको, तर त्यो सङ्कलन भएका नमुनाहरूको परीक्षण गर्न नसकिएको अवस्था छ, त्यो अवस्थालाई हामीले सुधार्नेछौँ। त्यसै गरी थप पिसिआर मसिनहरू पनि यी ठाउँहरूमा नै राख्ने हामीले प्लान पनि गरेका छौँ। अब पिसिआर मसिनका विभिन्न स्थानमा थप गर्नुभन्दा पनि यही स्थानहरूमा थप मसिनहरू राखेर पनि काम गर्ने हामीले योजना बनाएका छौँ। केही दिनमा यसलाई अलि बढी प्रोग्रेसिभ रूपमा चाहिँ हामी लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा कम्युनिटी ट्रान्समिसनको कुरा पनि धेरैले गर्नुभएको छ। अब अहिले कम्युनिटी ट्रान्समिसन देशमा भइसकेको अवस्था छैन हाम्रो निक्रोलमा, त्यसले गर्दा तर हामीले बचाउनु पर्नेछ, देशलाई कम्युनिटी ट्रान्समिसनबाट जोगाउने जिम्मा पनि हाम्रो हो र हाम्रो हातमा छ त्यो कुरा। किन भन्दा मैले दुई चारवटा इक्जाम्पलहरू पेस गर्न चाहन्छु। भारतबाट आउनुभएका व्यक्तिहरू वा अन्य देशहरूबाट पनि आउने क्रम छ, अब उहाँहरू आउने व्यक्ति र क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा दैनिक करिब 1500-2500 बिचमा चाहिँ ग्याप देखिन्छ, यानि कि करिब 2000 संख्यामा 1500
2000 को संख्यामा व्यक्तिहरु घर गएको अवस्था छ उहाँहरुको क्वारेन्टाइनमा रहने सुनिश्चितता हुनुपर्छ भनेर भन्न चाहन्छु त्यसले गर्दा घरमा क्वारेन्टाइनमा रहनु नराम्रो कुरा होइन तर घरमा क्वारेन्टाइनमा रहँदाखेरि सावधानी अपनाउनु पर्छ रोग चाहिँ सर्न सक्ने सम्भावना रहन्छ र कम्युनिटीमा स्वास्थ्यको छिटो छरितोपन र त्यहाँ जटिल भएमा अस्पतालहरूसम्म ल्याउने स्थिति कठिन छ एम्बुलेन्सहरूको प्रयोग गर्न सक्छौँ हामी अरू भेहिकलको पनि प्रयोग गर्न सक्छौँ तर जुन क्वारेन्टाइनबाट लग्न सजिलो हुन्छ त्यसरी घरमा सजिलो छैन त्यो कारणले पनि घरमा रहने व्यक्तिहरूले चाहिँ थप सतर्कता अप्नाइदिन हामी अनुरोध गर्दछौँ त्यसै गरी अब सम्भावित लक्षणहरू भएका व्यक्तिहरू यदि समुदायमा हुनुहुन्छ भने हामीले छिटो छरितो माध्यमबाट अस्पतालहरूमा पुर्याउनु पर्ने हुन्छ किन भन्दा यो मृत्यु बढिरहेको कुरालाई हेर्दा मोर्बिडिटीहरू भएको वा अर्थात् उहाँहरू पहिलेदेखि नै रोगी भएको अवस्था पनि हामीले पाएका छौँ जस्तो आजकै दुईवटा केसमा पनि त्यसो देखियो त्यसले गर्दाखेरि त्यस्तो कुरालाई समयमै सुधार गर्न सक्यो समयमै सम्बोधन गर्न सक्यो भने उहाँहरूलाई मृत्युबाट चाहिँ बचाउन सकिन्छ त्यसले गर्दाखेरि सम्भावित लक्षणहरू भएका र अन्य व्यक्तिहरूलाई छिटो अस्पताल ल्याउन मद्दत गरौँ भन्न चाहन्छु अर्को कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङको टोली र यो कार्यमा पूर्ण रूपमा सहयोग गरिदिनुहोला किन भन्दा यो पनि धेरै चाहिँ जरुरी छ अनिवार्य छ किन भन्दा अब यहाँ स्वास्थ्य मन्त्रालयकै टोली गएर गर्ने कुरा भन्दा हामीले त्यहाँ हरेक पालिकामा एउटा टिम पनि बनाएका छौँ त्यो टिमहरू कतिले फर्मेसन गर्नुभएको छ बनाउनु भएको छ नबनाउनु भएको भए त्यो बनाउनुहोस् र त्यसबाट काम गर्नुहोस् र केही समस्या छ भने त्यसमा चाहिँ पत्राचार गरेर हामीले वा यो हटलाइनहरूमा कुरा पनि गर्न सकिन्छ त्यसले गर्दा त्यो सहजीकरण सबैले गरिदिनु हुन म चाहिँ हार्दिक आग्रह गर्दै अब यहाँहरूको यो जिज्ञासाहरू जुन हामीले पाउँछौँ त्यो मैले क्रमशः मेटाउने प्रयास गर्नेछु हरेक दिन भन्ने प्रतिबद्धता व्यक्त गर्दै मृत्यु नहोस् कसैको आज मृत्यु भएकाहरूको आत्माको शान्तिको कामना गर्न चाहन्छु मन्त्रालयको तर्फबाट पनि र परिवारलाई समवेदना हामी व्यक्त गर्दछौँ यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु नमस्कार।